Sir, namaskar. Hajurlai, aba yo chineko aafno kura gardakheri, hajurko naam chai maile aaja bhanda 2 saal pachhi agadi suneko thiyo. Phonegarji hajurlai chinnuhuncha. Kura gardakheri uhaanle hajurko naam linubhayo thiyo. Ra uha pani Delhimai basnuhuncha bhannuhunthyo. Ma Delhimai Amitamai kaam garne bhayo. Ani phonegarjile chai ni haina hamro sanjayji pani Delhimai basnuhuncha, yaso contact garnu parcha. Aaja pahilo patak haina hamro yasari gara bhayo.
मायाले जात चिन्दैन भनेर भन्छ नि तर जिन्दगी अब सजिलो त सजिलो चाहिँ हुँदैन अब त्यसै अर्कै समाज अर्कै उसमा हुर्किएको हामी अर्कै उसमा हुर्किएको सजिलो त्यो कि धेरै कम्प्रोमाइज पनि गर्नुपर्छ लाइफमा त्यही छैन त्यही भएर मैले अब सधैँ भनौँ कम्प्रोमाइज गर्नु कसरी चाहिँ खास अरूलाई बुझ्ने अरूलाई भनेपछि आफ्नै देशको भनौँ न नेपाली केटी बिहे गर्नुभन्दा अरू देशको बिहे गर्नु पनि बढी कम्प्रोमाइज गर्नुपर्छ त्यस्तो जस्तो लाग्छ अब हुन त अहिलेको जेनेरेसन थाहा भएन होइन किनभने कहिले काहीँ समस्या लोग्ने मान्छे सोच्ने मान्छे हुन्छ हजुरको छोराको पनि कुरा ठ्याक्कै निकाल्नु भयो हजुरको छोरा उहाँले त चेसको खेलाडीमा भनौँ न होलाइनमा सबै चिज उहाँलाई चाहिँ होलाइनको चाहिँ ठुलो ठुलो टेलिभिजन च्यानलमा पनि आइसकेका छन् युटिलिटी भइसकेका छ होइन भनौँ हाम्रो गर्व लाग्छ तर चेस खेल्न चाहिँ हजुरले सिकाउनु भयो क्या छोरालाई उसको आमाले सिकाएको खास चेस खेल्न त मलाई पनि अब पहिला पहिला होइन आउँथ्यो मेरो बुवा निकै राम्रो चेस खेल्नुहुन्थ्यो युनिभर्सिटीमा च्याम्पियन हुनुहुन्थ्यो भनेपछि हजुरबा युनिभर्सिटीमा च्याम्पियन उहाँ चाहिँ नेपाल उहाँलाई निकै दिल्लीमा पढ्नु भएको उहाँ इन्डियामा होइन हजुर अनि तर उसको मेरो श्रीमती पनि उसलाई एकदम चेसमा बढ्नु हाम्रो घरमा चाहिँ एउटा चेस बोर्ड हुन्थ्यो सानो ऊ चार पाँच वर्ष हुँदाखेरि त्यो चेस बोर्ड लिएर दौडिन्छ चेस बोर्ड त्यो रुममा रसियामा फेरि कसै त्यो ट्रेडिसन हो घरमा खास हरेकको घरमा लगभग तपाईँ चेस चेस खेल्ने एउटा ट्रेडिसन नै क्यारिङबोर्ड हुन्छ नि क्यारिङबोर्ड चेस त्यो टेबल त्यो हाम्रोमा पनि थियो त्यो अनि उसलाई त्यो चार सानो हुँदाखेरि मन पर्थ्यो उसलाई आमालाई सिकाइदियो सिकाइदियो भने छ वर्षको हुँदाखेरि उसले चाहिँ आमालाई हराइदियो छ वर्षको बच्चाले आमालाई हराइदिएको युनिभर्सिटी पढेको आमालाई त्यसपछि उसले चाहिँ अनि उसलाई चेस स्कुल त्यो स्पोर्ट्स स्कुल हुन्छ नि बच्चामा बच्चाहरूलाई जस्तो स्कुल पछि लग्ने अनि उसलाई त्यहाँ त्यहाँ चेस स्कुलमा चाहिँ एक वर्ष त्यहाँ ट्रेनरहरूले चाहिँ यसको चाहिँ एकदम ट्यालेन्टेड हुन्थ्यो त्यसपछि मलाई फेरि जापान जानुपर्ने भयो पिएचडी गर्न सो चेस ट्रेनरहरूले चाहिँ होइन यसलाई नलेज मलाई त म त्यति सिरियस थिइनँ त्यतिखेर उता जापानमा गयो भने हजुर त्यो बेलामा रसिया नै बस्नु थियो म रसियामा म पढाइसकेपछि पाँच वर्ष जति मैले रसियामा काम गरेँ 2001 म रसियामा थिएँ 2001 पछि चाहिँ म जापान गएँ जापान पिएचडीको लागि पिएचडी गरेँ अनि पोस्ट डक काम पनि गरेँ 6 वर्ष जति म जापान बसेँ नेदरल्यान्ड आउनुभन्दा अगाडि अनि त्यो हजुर नेदरल्यान्ड चाहिँ कहिले छिर्नु भएको 2007 2007 चाहिँ मैले त्यही जब यहाँ पाएँ कुन ठाउँ काम गर्छ अहिले म डेल्टारस पानी सम्बन्धी पानी र अहिले त ग्राउन्ड वाटर कोस्टल इन्फ्रास्ट्रक्चर धेरै ठुलो पहिला डेल्फा रिलिज भन्दा चाहिँ नेपालमा पनि अलिअलि काम गरेको पहिला धेरै 90s पछि चाहिँ 2008 नै 2008 चाहिँ मैले त्यो 2007 जोइन गरेको चाहिँ मैले काम गर्नु सुरु गरेको चाहिँ डेल्फ हाइड्रोलिक्समा हो हजुर त्यसले चाहिँ धेरैले चिन्छन् संसारमा डेल्फ भनेको त अब टेक्निसियन युनिभर्सिटी भयो होइन हाम्रो संसारमा भनौँ न महत्त्वपूर्ण युनिभर्सिटीहरूमा डेल्फ युनिभर्सिटी टेक्निकल युनिभर्सिटी चिनिन्छ होइन त्यसको अन्तर्गत अन्तर्गत होइन तर कोअपरेटिभ त्यो डेल्फ हाइड्रोलिक्स भनेर पनि डेल्फ भनेपछि पानीको लागि निकै नै पपुलर छ अनि डेल्फ युनिभर्सिटीमा पनि त्यही टेक्निकल जुन इन्जिनियरिङ टेक्निकल एजुकेसनको लागि त्यो चाहिँ निकै पपुलर छ त्यही भएर डेल्फ हाइड्रोलिक्स भनेर निकै पपुलर पछि 2008 चाहिँ त्यो दुई तिनवटा अरू अर्गनाइजहरू मर्ज भएर डेल्टाज भएर अनि त्यसमा चाहिँ हजुरले कस्तो कस्तो प्रोजेक्टहरू गर्दै हुनुहुन्छ मैले काम गर्ने सेक्सन चाहिँ रिभर इन्जिनियरिङ नदी सम्बन्धी नदी जति पनि इनल्यान्ड वाटर भन्ने चाहिँ मतलब समुद्रको पार्ट नभएर यता के अरे इनल्यान्ड वाटर होइन तपाईँको नदी क्याचमेन्टहरू होइन मेरो आफ्नो स्पेसलाइजेसन चाहिँ नदीको व्यवस्थापन अनि नदीसँग जोडिएका सबै प्रब्लमहरू नदीमा चाहिँ
कुनै स्ट्रक्चरहरू बनाउँदाखेरि त्यसको कस्तो हुन्छ इफेक्ट त्यसको असर कस्तो हुन्छ तिनीहरूको चाहिँ हामी खास अध्ययन अनुसन्धान अध्ययन अनुसन्धान भन्नाले अब त्यो पुरै वैज्ञानिक त होइन तर अलिकति प्र्याक्टिकल नदीसकै कुरा गर्दाखेरि हजुरले हामी दुई चार हप्ता अगाडिको टेलिफोनमा कुरा गर्दाखेरि हजुरले भन्नुभएको थियो कि नेपालमा त फ्लड भइरहेको छ अहिले होइन तर होइन त्यत्रो मान्छेहरू घरबारविहीन भइरहेका छन् त्यो सम्बन्धमा हाम्रो कुरा भएको थियो हजुरले त्यसमा भन्नुभएको थियो कि त्यस्तै सम्बन्धी काम पनि हजुरले भनौँ न गएको वर्षहरूमा पनि उता बङ्गलादेशतिर पनि गर्नुभएको छ भन्ने कुरा गर्नुहुन्थ्यो कि हाम्रो यो जुन तराई भएको प्रब्लम छ भनौँ न अहिले जुन छ र हजुरले बङ्गलादेशमा गरेको प्रोजेक्ट सेम किसिम प्रोजेक्ट हो कि यो अर्कै किसिमको कस्तो छ त्यो त बङ्गलादेश अलिकति समतल ठाउँ भएकोले अलिकति बेग्लियो नेपालको भन्दा तर तराईतिर हेर्दाखेरि हाम्रो तराई पनि समतल एरिया नै होइन नेपालमा त अब 200 किलोमिटरभित्रै 8000 लिएर 66-70 मिटरसम्मको तर पनि तपाईँको तपाईँले मेन प्रब्लमलाई हेर्ने हो भने चाहिँ त्यो चाहिँ तपाईँको उस्तै नै हो यो समस्या जुन पानीले ल्याउने र नदी कटानका समस्याहरू छन् बाढी पहिरोका समस्याहरू छन् त्यसका असरहरू यिनीहरू चाहिँ लगभग उस्तै उस्तै नै अब अलिकति त्यहाँ त बढी डिटेल अध्ययन गर्दाखेरि फरक त देख्नु तर पनि तपाईँको मूलभूत कुराहरू चाहिँ उस्तै नै हुन्छ रुट्स प्रब्लमहरू र कसरी त्यसलाई चाहिँ अध्ययन गर्ने सक्छ अब हजुर नेपाली भएर बङ्गलादेशमा पुग्नुभयो नेपाल चाहिँ पुग्नु भएको छैन त्यसमा चाहिँ नेपालमा मैले जस्तो बङ्गलादेश इन्डिया अरू पनि युरोपमा पनि धेरै गरिरहेको छु कन्सल्टेन्टहरू अब नेदरल्यान्डमै घुम्नु भयो भने सुरुमा त 3-4 वर्ष त नेदरल्यान्ड डच कलेक्टरमा मात्रै होला 80-90% अनि बङ्गलादेशमा चाहिँ कस्तो नि यो डच गभर्मेन्टको अलिकति फोकस छ है बङ्गलादेश इन्डिया अरू साउथ इस्ट एसियाको कन्ट्रीहरूमा डच गभर्मेन्टको फोकस छ अलिकति नेपालमा चाहिँ अब किन त्यही भयो हामी त्यो कुरा पनि एउटा गर्नुपर्ने मतलब नेपालमा चाहिँ अब त्यति यिनीहरूको फोकस नभएकोले नेपालमा मैले त्यति अहिलेसम्म प्रोजेक्ट चाहिँ गरेको थिइनँ तर हामीले साथीहरू अब त्यहाँ मिलेर मिलेर यताउति शान्तिमा भोलिन्टियर बेला बेलामा अब जस्तो वर्कसपहरूमा नेपाल जाँदाखेरि पनि जस्तो बिदामा जाँदाखेरि पनि आफ्नो बङ्गलादेश इन्डिया हुँदाखेरि पनि यसो एकअर्कालाई गएर अनि आफ्नो चिनेका संसारमा चिनेका विशेषज्ञहरू यताउतिलाई भेला गरेर वर्कसपहरू यताउति गर्ने त्यस्तो त्यो अर्गनाइज त हामीले खास त्यो जियोमोर्फोलोजिकल सोसाइटी नेपालमा दर्ता अरू सोसाइटीहरू पनि छ जस्तो हाइड्रोलोजी नेपालको जुन प्रब्लमहरू छन् हजुर जियोमोर्फोलोजीसँग विशेषज्ञहरू त्यो क्षेत्रकाहरू चाहिँ एउटा जमाउने प्लेटफर्म जस्तो हजुर त्यसको लागि खास हामीले साथीहरू चाहिँ पढ्नु गरेर त्यो कुरो अब यो तराईको सम्बन्धमै सोद्धाखेरि हजुरले त्यसमा बङ्गलादेशमा पनि त्यही सम्बन्धी प्रब्लममा भनौँ न काम गरिसक्नु भयो होइन हाम्रो यो तराईको प्रब्लममा हामी कसरी चाहिँ नि त्यसलाई ट्याकल गर्नुपर्छ कसले जस्तो लाग्छ हजुरलाई ट्याकल अब यो मेन तपाईँको जुन हाम्रो समस्या छ नि बाढी पहिरो हजुर अब यसको चाहिँ कस्तो भने मुख्य कुरो त्यही हो यसपालि पनि देखिएको कस्तो छ भने धेरै प्राविधिक कुराहरू नेपालमा छन् पनि जस्तो एक्सपोर्टहरू पनि छन् तर अलिकति समस्या के देख्यो भने यसपालि त्यो समन्वय भएन निकायहरूको बिच होइन काम तपाईँको यो हाइड्रोलोजी डिपार्टमेन्टले ल बाढी आउँदैछ है भनेर त्यो वेबसाइटमा त्यो साइरन मैले चाहिँ एउटा यो दस दिन अगाडि नै सुनेको थिएँ फेसबुकमा पनि साथीहरूको फोरकास्टहरू तपाईँको बाढी चाहिँ अब पानी भन्छ भने थाहा भइसकेको थियो त्यो लगभग तपाईँको चाहिँ थाहा थियो कि तपाईँको चाहिँ खास चाहिँ एकदम
Gracias.
मलाई चाहिँ एकदमै मन पर्यो है दाइले भन्नुभएको यो कुरा चाहिँ होइन अब बच्चाहरूले नयाँ जेनेरेसनलाई चाहिँ नि दिने भन्दा नि हामीबाट उनीहरूले सिक्ने हो हामीले गरेको देखेर उनीहरूले जान्ने हो उनीहरूलाई एउटा कुरो बुझाउनु पर्ने हामीले कस्तो ठाउँबाट यहाँ आइपुग्यौँ होइन देशमा हामी जन्मियौँ कुन हामी चाहिँ उसमा थियौँ र यहाँ आयौँ हजुर त्यो त्यो मलाई यो भाषा संस्कृति भन्दा पनि हाम्रो मानवीय संस्कृति त्यो त्यो चाहिँ उनीहरूमा हुनु पऱ्यो त्यो भएपछि तपाईँको केही फरक पर्यो पानी डज तपाईँ हेर्नुहोस् न कति डजहरू लिएर काम गर्दैछ कति बेसी काम गर्दैछ भनेपछि मानव भयो भने चाहिँ सबै ठाउँहरू बस्न सकिन्छ भनेपछि नेक्स्ट सेकेन्ड जेनेरेसनको लागि चाहिँ हामीले उदाहरण दिनु पऱ्यो आफैले र मानव गर्नु पऱ्यो आफै कि यदि जुन ठाउँमा गएर बसेर पनि खुसी हुनुको लागि अनि अरूलाई अरूलाई सहयोग गर्छ कमजोरहरूलाई सहयोग गर्ने त्यही हो तपाईँको उनीहरूको सिस्टम जुन छ नि सिस्टमले पनि के जो चाहिँ अलिकति कमजोर छ जसको अलिकति कमाइ कम छ उसलाई उसले सहुलियत बढी पाउँछ पाउँछ होइन त्यही भएर पछि बराबरै हुन्छ होइन सहुलियत त्यो भएपछि समाजमा इक्वालिटी भएपछि नै फ्रिक्सनहरू कम हुन्छ तपाईँको सोसल प्रेसरहरू कम हुन्छ हाम्रो देशमा चाहिँ अलिकति यो फ्रिक्सन बढी छ अहिले समस्याहरू हाम्रो धेरै त्यो कुरो बुझ्दैन हामीहरू भन्दा छिमेकीलाई भन्दा आफ्नो भन्दा छिमेकीको घर अग्लोबाउन भन्छौँ तर हामीले कुरो बुझ्दैनौँ त्यो गर्दाखेरि हामीले धेरै समाजलाई दूषित गरिरहेको कुरा त्यति नेपालमा र हामीले नेपालमा गएर उदाहरण दिनुपरेको के कुरो चाहिँ जरुरी हुन्छ सुख भनेको के हो सुख भनेको केमा हुन्छ त्यो नेपालमा पनि अलिकति हामीले एउटा यो आफ्नो प्रोफेसन पाए पनि हाम्रो जिन्दगीको जुन छ नि अनुभवहरू कति हामीले दुःख गर्नु पर्यो पर्छ त्यति दुःख गर्दा हामीले चाहिँ अहिले 30-40 वर्ष विदेशमा बसेर हामीसँग के छ कति सम्पत्ति छ कति घर छन् कति जग्गा छन् तर त्यो कुरो चाहिँ जरुरी होइन भने हामीले एउटा आफ्नो अनुभव नेपालमा पनि त्यो चाहिँ हामी देख्यौँ बढीभन्दा बढी हामीहरू लुकाउँछौँ भनेर हामी दुःख गर्नु हामी फेसबुकमा प्रायः जसो हाँसिरहेकै खेलिरहेकै मान्छेहरू देख्छौँ अहिले दुःख कम्ती नै देख्छ फेसबुकमा हामी दुःख भन्दा नि आफ्नो यो यो हाँसा खेला त्यति के हुँदैन भन्ने कुरो चाहिँ देखाउनु मजाको सधैँ त्यति सजिलो काहीँ पनि हुँदैन र अर्को कुरो समाजलाई सबैको इक्वल सबैलाई जति बढी सुखी भए त्यति समस्याहरू कम हुन्छ हुन पनि यो पश्चिमी समाजहरूमा जुन हजुरले भन्नुभयो कि धेरै कमाउने मान्छेलाई बढी ट्याक्स लिन्छ कम्ती कमाउने मान्छेलाई कम्ती ट्याक्सहरू जुन छ नि बराबरको जस्तो गरिरहेका हुन्छ एउटा समाजमा खुसी सिर्जना गर्ने सुरुवातै त्यहीबाट होला कि जस्तो लाग्छ यिनीहरूले सिस्टम बनायो यिनीहरूलाई थाहा छैन मान्छे त यहाँ पनि उस्तै हो सबै कुरो उस्तै हो मान्छेको त्यो जुन त्यो हाम्रो भित्रको जुन लक्षणको लक्षणहरू त्यो सबै सबैमा हुन्छ तर यिनीहरूले त्यो कुरो बुझेर बुझेर यिनीहरूले त्यो सिस्टमबाट बनाइदियो अनि त्यो सिस्टमलाई फलो गर्ने चाहिँ के अरे बानी लगे त्यो बच्चादेखि नै तपाईँले बच्चाले चाहिँ के हेऱ्यो भने त्यो फाल्नुपर्छ त्यहाँ के अरे डस्टबिनमा गएर भने त्यो अटोमेटिकली हुन्छ कि तपाईँले त्यो त्यसै पनि तपाईँले सँग हातमा फोर्छ नि तपाईँले यहाँ घुम्नु खाँदा मन लाग्छ त्यो बानी गइसकिहाल्छ त्यो मात्र हो हामीले गर्नु त्यो सिस्टमले चाहिँ त्यो सब त्यो एउटा जेनेरेसन लाग्ला जसलाई तर त्यो चिज चाहिँ गराइदिन्छ र त्यही एउटा तपाईँले भने जस्तै इक्वालिटी इभन नेदरल्यान्ड जस्तो क्यापिटलिजम त्यो क्यापिटलिजम पनि यिनीहरू पनि अब त्यहाँदेखि के त तछामा छ भनेर जहाँ पनि छ यहाँ पनि छ तछामा छ मान्छेको भिन्नताहरू व्यक्तिगत भिन्नताहरू छैन चाहिँ तपाईँले निहालेर हेर्नुभयो भने तपाईँ त्यो एउटा मात्र के छ नि त्यहाँ एउटा चाहिँ तपाईँको सिस्टम बसाले छ अनि सबैले त्यो सिस्टमलाई चाहिँ फलो गर्छन् त्योसँग डराउँछन् सिस्टम किनभने तपाईँलाई खाना पाउनु बस्न पुगिरहेको छ के अरे सबै धेरै धेरै यताउति किन भन्ने
Yo, Rusa, my rule of follow. Tickets are valid to charm or charter in Munza to kitchen. Till it come like care has it for whatever then, or possibly has it for a parent. Then, they were a pure tomato, put on value to mother, even if you were not. I was a negative side, positive side, music, also for music, it is the police. To go land actually in the Panama on the subject. I'm yours, I'm the one. खुशी हुन्छ यिनीहरू भन्दा बढी खुसी हुन्छ हाम्रो सिस्टम ब्यालेन्स गर्न सकेको भनेपछि यहाँको सिकेको यहाँको भनौँ नकारात्मक कुराहरू पनि त्यहाँ गएर हाम्रो चाहिँ भनौँ न त्यसलाई पनि हटाउने कोसिस गरेर राम्रो खालको व्यवस्थाहरू गर्न सकिन्छ जुन नकारात्मक छ त्यसबाट सिक्ने हो सकारात्मकबाट पनि सकारात्मक कुराहरू लिउँ नकारात्मक कुराहरूबाट सिक्ने किन चाहिँ यो नकारात्मक भयो यसले चाहिँ के समस्याहरू हुन्छ है त्यसबाट सिकेर त्यसलाई त्यो सपना गर्न सक्यो भने त्यो अब आइडिया तर पनि अब हामीले नेपालमा गर्नुपर्ने गर्न सक्ने कुराहरू धेरै नै छन् नेपाल भन्दा चाहिँ बिजी भइन्छ त्यही हो त्यही सपनासँग छ त्यही यो विदेशमा बिजी समस्या ठुलो समस्या समय नै हो समय नै हुन्छ त्यो कम्ती समयलाई हजुरको विचारमा कसरी सदुपयोग गरेर हामीले नेपालमा लगाउन सकिन्छ त त्यही त्यो तपाईँको चाहिँ अब पहिलो कुरो त आफूले गरिरहेको जुन छ आफ्नो फिल्ड होइन हजुर कामहरू चाहिँ अब नेपालीमा मतलब गरेर केही गरेर होइन जस्तो मैले अहिले म एक वर्षको लागि नेपालमा छु मैले नेपालमा कम्पनीमा म बङ्गलादेश इन्डियामा काम गरिरहेको छु म चाहिँ इन्डिया नेपालमा बसेर गर्छु यो कामहरू हजुर त्यो भए चाहिँ कम्पनीलाई तिमीहरूको काम म गरिन्छु होइन तर म नेपालमा बस्छु मलाई लागेको नि म बसेँ हजुर कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने त्यहाँ त्यहीँ बसेँ भने त मैले अब यहीँको काममा बिजी हुनुपर्ने हुन्छ तर पनि म त्यहाँ बस्दाखेरि मैले काम गरेको देखेरै अब त्यहाँ वरिपरि जुन हुन्छ जुन संस्थामा बस्छु हजुर उनीहरूसँग कुराहरू त भइरहेछ हुन्छ मान्छेहरूलाई कुरा हुन्छ अन्त सिकाइदिनु सक्छ कसरी के सोध्यो भने त्यसरी अब त्यहीँ बसेर चाहिँ आइतबार गएर हामीले घरमा के अरे भनेपछि हजुर डच कम्पनीबाट उता बङ्गलादेश र इन्डियामा काम गर्न जाने तर बस्न चाहिँ नेपालमा बस्ने नेपालबाट चाहिँ त्यहाँ काम गर्ने र बाँकी यता डच कल्चरमा चाहिँ शनिबार आइतबार बिदा हुन्छ त्यो आइतबार चाहिँ हजुरले नेपालले लगाउने मैले भने एउटा बसेको आइतबारलाई पनि माया लागेर हजुरले मेरो नेपाललाई मैले अब यहाँ यिनीहरूले सोध्दाखेरि त्यही हुन्छ त्यो त अब अफिसै काममा बिजी हुन्छ नेपालमा के मेरो त्यहाँ सन्डे हाम्रो वर्किङ डे हुन्छ नेपालमा त्यसरी अब यो उपाय खोज्ने हो कसरी गर्नु सक्छ त्यही तपाईँले भने जस्तै अब यहाँ परिवार पाल्नुपर्ने हुन्छ परिवार पाल्नुको लागि हामीले काम गर्यो परिवार खुवाउनुपर्ने त्यही भएर थुम चाहिँ छोडेर म चाहिँ के त्यो तपाईँ ठुलै बिजनेस हुनु पऱ्यो होइन पैसा खानु छ भने ठिक छ त्यो गर्नु सकियो तर अब धेरैले चाहिँ मेजोरिटीले त्यो गर्छ भन्नु सब मेजोरिटी काममा लागेर बिजी नै हुन्छन् त्यो भएर अब तर त्यहाँ मिलेर गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मिलेर गर्दाखेरि चाहिँ त्यो इफेक्टिभ हुन्छ इफेक्टिभ हजुर कसैले चाहिँ अब 100 मिलेर देशको लागि दुई दिन दियो भने 200 हुन्छ अनि 1 200 दिने भनेको हामी एनआरएन जस्तो ठुलो संस्थाहरू भयो है वर्ल्ड बाइक संस्थाहरू छन् उनीहरूसँग उनीहरूले चाहिँ नि यदि मिलेर यस्तो एजेन्डाहरू अगाडि बढाउन सक्यो भने चाहिँ त्यसबाट धेरै प्रभावित कुराहरू हुनसक्छ एनआरएनले त अब रिसोर्सहरू पनि मान्छेलाई इन्भल्भ गर्ने जसलाई कोही गर्ने इन्भल्भ त झन् त एक वर्ष तलब सलब दिएर ठुलो संस्था हो अब अहिलेसम्म त्यो पनि केही अलिकति वास्तवमा अनि प्रेसिडेन्ट यो एनआरएनकै मतलब पोजिसनमा कस्तो जो पनि गरेर बस्छ बरु उनीहरूको जति पनि इकोनोमिकल उयोहरू छ त्योहरू सल्भ गरिदिने एनआरएनले तल दिनुपर्छ उनीहरू गर्छ किनभने रिभर्स होइन बिजनेसम्यान होइन ऊ अब उसमा चाहिँ छैन अरू केही भनेपछि एक्सपर्टिज भएको मान्छेहरूलाई उनीहरूले हायर गरेर नेपालीहरूलाई तपाईँ नेपाली भएपछि उसले पनि अलिकति भनौँ न त्यति नै त मलाई यति नै चाहिन्छ भने भन्दैन होला होइन आफ्नो लिभिङ डे आफ्नो चाहिँ बाँच्नुको लागि यदि पुग्छ र हुन्छ भने आफ्नो देशको लागि गइरहेछ त्यो त्यसो त्यस्तो हुनु पऱ्यो संस्था त पावरफुल संस्था तपाईँको देशको चाहिँ त्यसमा चाहिँ फन्ड पनि तपाईँको इस्टाब्लिस गर्न सक्नुहुन्छ हरेक नेपालीले दिन्छ पनि अनि त्यो भएपछि कस्तो हुन्छ अनि फ्री जसले पनि गर्ने
Entonces, ¿qué?